सबैजनालाई नमस्कार। न्यू क्रिएसन राई सन्तोष च्यानलमा हजुर सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र मैले चाहिँ एउटा चाहिँ एभोकाडोको प्लान्ट लिएको छु। यो चाहिँ एकदमै मेच्युरिटी हो। हेर्नुहोस् हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ फुल्दै गरेको छ। यसको मतलब हो यो चाहिँ एकदमै मेच्युरिटी हाँगालाई चाहिँ ग्राफ्टिङ गरेको। यो चाहिँ भेराइटी भन्नुहुन्छ भने यो चाहिँ हेर्नुहोस् देख्न सक्नुहुनेछ यहाँ भेराइटी चाहिँ यसको चाहिँ रुसेल छ। यो चाहिँ एकदम लाम्चो आकारको हुन्छ। दर्शक श्रोताबिनहरू यो भेराइटीको चाहिँ साह्रै राम्रो हुन्छ एभोकाडो पनि। र यसलाई चाहिँ म पुनः चाहिँ फेरि म अर्को चाहिँ भनौँ न एकदमै ग्राफ्टेड एकदम राम्रो चाहिँ अर्को चाहिँ बेर्ना अथवा चाहिँ बिरुवा चाहिँ उत्पादन गर्न लागिरहेको छु। दर्शक श्रोताबिनहरू यो चाहिँ गर्ने तरिका यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ साइनहरूलाई चाहिँ इन्सर्ट गरेर चाहिँ बनाएको हो। साइन ग्राफ्टेड भन्छ यो चाहिँ यहाँ मुनि तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूले साइन ग्राफ्टेड गरेर चाहिँ गरेको यो जुन चाहिँ हेर्नुहोस् यो भाग छ हेर्नुहोस् यहाँनिर चाहिँ साइन ग्राफ्टेड गरेको हो। र साइन ग्राफ्टेड गर्दा चाहिँ हामीले चाहिँ सफल पनि हुन सक्छ। भनौँ धेरै प्र्याक्टिस गरेको छ भने धेरै अनुभव लिएको छ भने सम्भव हुन्छ। तर हामीले चाहिँ सुरुमा गऱ्यौँ भने सम्भव हुन सक्दैन। सायद 2 चोटि 3 चोटि होइन 4-5 चोटि पनि सफल हुन सक्दैन होला। त्यसले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ धेरै प्रयासको बावजुद मात्रै यो खालको चाहिँ अब साइनहरू चाहिँ मेच्योर भएको साइनलाई चाहिँ यसरी चाहिँ गुटीबाट तयार पारेर यसरी ग्राफ्टेड गरेको हो। त्यो प्रक्रिया चाहिँ हामीले धेरै चाहिँ प्र्याक्टिस गर्नुपर्छ, धेरै अनुभव लिनुपर्छ अनि मात्रै हुन्छ। र अर्को आइडिया चाहिँ मैले एकदमै सजिलो तरिकाले जो कोही एकदमै चाहिँ नजान्ने एकदमै जो कोही भनौँ न पहिलोचोटि गर्ने व्यक्तिले पनि त्यो कार्य चाहिँ गर्न सक्छ। जबकि हामीले यस्तै किसिमको चाहिँ फुल्दै गरेको चाहिँ भनौँ अर्को बेर्ना चाहिँ मेच्योर भएको बेर्ना चाहिँ हामी तयार पार्न सकिन्छ। सपोज दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् यहाँ मैले चाहिँ लिएको छु। यहाँ अलरेडी यहाँ मैले चाहिँ यहाँ हेर्नुहोस् यो चाहिँ गुटीबाट उत्पादन गरेको बिरुवा मैले लिएको छु। र यसलाई चाहिँ म फेरि यो चाहिँ फुल्दै गरेको हेर्नुहोस् यो फुल्दै गरेको एकदम मेच्युरिटी हाँगालाई चाहिँ म एकदमै चाहिँ एट्याचमेन्ट सिस्टमले चाहिँ जोडेर चाहिँ म अर्को बेर्ना तयार पार्न गइरहेको छु। र हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला र मेरो च्यानललाई पनि धेरै साथ सपोर्ट माया गरिदिनु होला। सब्सक्राइब गर्न नबिर्सिनुहोस्। ओके, सब्सक्राइब गरिसकेपछि पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला। नोटिफिकेसन बेल दबाइसकेपछि पछाडि अल आउँछ, अललाई पनि एकताल थिचिदिनुहोस्। जबकि हजुरहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभयो भने यसरी चाहिँ आउने दिनहरूमा यस्तो किसिमको चाहिँ मोटिभेसनल भिडियो तपाईँहरूसँग पुग्नेछ र तपाईँहरूले चाहिँ यसरी चाहिँ ज्ञान हासिल गर्नुहुनेछ भन्न चाहन्छु। ओके दर्शक श्रोताबिनहरू सर्वप्रथम त मैले चाहिँ एउटा चाकुको सहारा लिएको छु। त्यसपछि मैले चाहिँ अर्को चाहिँ हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू यो टेप छ प्लास्टिकको मैले चाहिँ टेप जस्तै बनाएको छु। यो चाहिँ पोलीको सिम्पल पोलीको पनि बनाउन सकिन्छ दर्शक महानुभावहरू। हामीले एकदम सजिलो छ। ओके, यो चाहिँ एकदम प्लास्टिकलाई काटेर मैले बनाएको छु। हामीले पनि बनाउन सकिन्छ। यो चाहिँ एकदम सजिलो छ। हामीले जबकि मार्केटमा हामीले चाहिँ किन्नु पर्दैन। ओके, यो सहज तरिका यो चाहिँ। र म यो कार्य चाहिँ गर्न गएको छु। तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला त। ओके दर्शक महानुभावहरू सर्वप्रथम यसलाई चाहिँ हामीले यो साइडमा चाहिँ अलिकति बोका तास्नुपर्छ। त्यसपछि मैले लिएको छु हेर्नुहोस् यो बिरुवा जुन चाहिँ कोयाबाट भनौँ यसको गुटीबाट चाहिँ बिजुबाट भनौँ न यसलाई पनि साइडबाट खुर्किनुपर्छ। ओके, साइडबाट खुर्किनुपर्छ। दुईतिर खुर्किसकेपछि हामीले जस्ट एट्याचमेन्ट मात्रै गरिदिने हो क्या। एकदमै सजिलो छ यो कार्य चाहिँ। हामी जो कहिले पनि गर्न सकिन्छ। ओके, यसलाई म खुर्किँदैछु यहाँनिर। ओके, दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् मैले चाहिँ यसरी खुर्किएको छु। यो साइडमा खुर्किएको छु र अर्कोलाई पनि त्यसरी नै खुर्किनुपर्छ। त्यसपछि हामीले टक्क एट्याचमेन्ट गरिदिने। हेर्नुहोस् यो फेरि साइडमा खुर्किएको छु। हेर्नुहोस् गाइज तपाईँले देख्न सक्नुहुनेछ साइडमा खुर्किने यसरी हेर्नुहोस् एक साइडमा यसरी खुर्किने। त्यसपछि जुन अर्को प्लान्ट छ हेर्नुहोस् यसलाई पनि त्यसरी खुर्किनुपर्छ है। ओके, म खुर्किएर साइडको छाला निकालेर भित्रको मासीलाई चाहिँ देखाउनुपर्छ। छाला चाहिँ निकालेर मासीसम्म भनौँ न त्यसो गऱ्यो भने छिटो एट्याचमेन्ट हुन्छ। ओके, र यसलाई म फेरि यहाँ एट्याच गर्न गइरहेको छु है। ओके, यसलाई पहिला म यहाँ बान्छु।
र गाई चाहिँ यतातिर म अर्कोतिर यसको काट्न गइरहेको छु है त दर्शक त बिनहरू हेर्नुहोस्। दर्शक श्रोता बिनहरू हेर्नुहोस् यो खालको छ। यो चाहिँ नर्मल पोलीको हो, काटेर मैले बनाएको हो कि तपाईँहरू यसरी चाहिँ बनाउन सक्नुहुनेछ। दर्शक श्रोता बिनहरू हेर्नुहोस् यसरी मैले चाहिँ बाने पछि एट्याचमेन्ट भएको भने यसको अपडेट तपाईँहरूलाई म फेरि म लिएर आउनेछु, तपाईँहरू समक्ष लिएर आउनेछु, तपाईँलाई म देखाउनेछु। र जो कहिले हामीले यसरी हेर्नुहोस् यति गरी चाहिँ काम डन हेर्नुहोस्, काम तमाम भन्छ नि होइन, सक्यो कि। अब यसरी चाहिँ यो पछि एट्याचमेन्ट हुन्छ, यो यहाँ टक्कै एट्याचमेन्ट हुन्छ। त्यसपछि यसको यो माथि काटिदिने, त्यसपछि यसको यहाँ तल यहाँ मेच्योर्डको चाहिँ तल मुनि काटिदिने हेर्नुहोस्। यसरी हेर्नुहोस् यो तल काटिदिने क्या, मेच्योर्डको चाहिँ फल्दै गरेको यहाँ तल काटिदिने, यसको माथि काटिदिने। त्यसपछि मैले हेरेँ फेत्तैमा यसरी चाहिँ ग्राफ्टिङ गरेपछि भर्सेको यसरी फेत्तैमा गर्ने क्या हामीले एट्याचमेन्ट। जबकि हामीले चाहिँ माथि गऱ्यौँ भने चाहिँ हाँगाहरू आउँछ, अर्को चाहिँ होइन तलको चाहिँ सिडबाट चाहिँ तरपारीको बिरुवाको हाँगाहरू आउँछ। जबकि हामीले तल चाहिँ एट्याचमेन्ट गरियो भने हत्तपत्त मुनिबाट चाहिँ हाँगाहरू अर्को आउँदैन क्या, थप हाँगा आउँदैन। त्यसले गर्दाखेरि भर्सेकै तल मुनि चाहिँ हामीले चाहिँ एट्याचमेन्ट गर्नुपर्छ, त्यो चाहिँ राम्रो। ओके, र हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो। यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरै भन्दा साथ सपोर्ट माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् भरपुर भन्न चाहन्छु। ओके भन्दै फेरि आउने दिनमा यस्तो किसिमको मोटिभेसनल भिडियो लिएर उपस्थित हुने जमर्को साथ तपाईँहरूको शुभचिन्तक सन्तोष राई न्यू क्रिएसन राई सन्तोष च्यानलबाट अहिले बिदा हुन चाहन्छु। ओके, थ्याङ्क यू सो मच, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.